नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। नेपालको संविधानले राष्ट्रिय सभाको व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा राष्ट्रिय सभालाई अझ दिग्गजहरूको सभाका रूपमा लिइन्छ। नेपालमा भने राजनीतिक नेतृत्वले राष्ट्रिय सभामा यस म्यानलाई मात्रै लैजाने प्रवृत्तिका कारण प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै बेला बखतमा आलोचना हुने गरेको छ। राष्ट्रिय सभालाई परिपक्व संस्था बनाउन र विधि निर्माणमा राष्ट्रिय सभा सक्षम रहेको पुष्टि गर्न सदस्यहरूले कस्तो भूमिका खेल्नुपर्छ? एपी टक टाइममा राष्ट्रिय सभा निर्वाचनको समीक्षा, अब खेल्ने भूमिका, एमालेको अबको रणनीति, स्थानीय तह निर्वाचन, सत्ता गठबन्धनसँगको सम्बन्ध लगायतका सेरोफेरोमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ हालसालै सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट एमालेका देशभरका 19 उम्मेद्वार मध्ये प्रदेश 1बाट निर्वाचित एकमात्र राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। 19वटा सिटमा प्रतिस्पर्धा गर्दा नेकपा एमालेको एकमात्र जित, झन्डै झन्डै पार्टीको साख यहाँले जोगाइदिनु भयो। सुरुवातमा त बधाई। थ्याङ्क यू। त्यो सँगै यहाँको जित अपेक्षित हो कि अनपेक्षित हो त? अब मैले अपेक्षित रूपमै लिएको छु, किनभने चुनाव अब लडिन्छ, जितिन्छ है भनेर लडिन्छ होइन। अब त्यसमा प्रदेश नम्बर 1 मा हामीले 3 सिट जित्छौँ भनेर एमाले भित्री एउटा गृह कार्य पनि गरेको थियो र 3 सिट जित्छौँ भनेर हामी चुनावमा लागेका थियौँ। अब मलाई त्यस्तो लाग्दैन कि यो अचम्म जादु नै भयो जस्तो लाग्दैन। जित्ने कन्फर्म थियो, तर जितियो। अब झन्डै झन्डै हेर्दाखेरि त गठबन्धनको चाहिँ बहुमत जस्तो देखिने जस्तो स्थिति भइरहेको अवस्थामा तपाईको जित अल्पसंख्यक क्लस्टरलाई हेरेर पनि यहाँले चाहिँ जित्नुभयो कि भन्नेहरू पनि छन् होइन। एक हिसाबले भन्दाखेरि मैले अघि पनि जोडेँ नि, राष्ट्रिय सभा भन्नासाथ एकदमै दिग्गज व्यक्तित्वहरूको त्यहाँ चाहिँ संलग्नता हुनुपर्छ। उहाँहरू चाहिँ पार्टीगत रूपमा चाहिँ एकदमै राजनीतिमा धेरै समय सक्रिय भन्दा पनि अन्य विधा अथवा भोलि बन्ने नीति निर्माण तहको विषयहरूमा ज्ञाता भएको व्यक्तिहरू आउनुपर्छ भनिन्छ होइन। राष्ट्रिय सभामा अहिलेसम्मको जति पनि कामका प्रभावकारिताको हेर्ने भने कम मात्रामा पाइन्छ के झन्झनै प्रतिनिधि सभा जस्तै नै काम गरिरहेको भनेर आरोप लाग्ने गर्छ। यहाँले कस्तो भूमिका खेल्नुहुन्छ? अब मैले जुन किसिमले मेरो विज्ञता भनेको वातावरण सम्बन्धी र टुरिज्म सम्बन्धी हो, मेरो विज्ञता भनेको र हिमाल सम्बन्धी हो। अब त्यसले गर्दाखेरि म अब 20औं वर्ष 25औं वर्ष हिमाल क्षेत्रमा वातावरण क्षेत्रमा काम गरिरहेको छु र टुरिज्म क्षेत्रमा पनि काम गरिरहेको छु र मेरो विज्ञता जे छ त्यो म त्यहाँ ल्याउँछु र नीतिगत तहमा मेरो विज्ञतालाई परिणत गर्छु जस्तो मलाई लाग्दछ। त्यसकारण कुनै सङ्कट नगरिकन मेरो विज्ञता जे छ त्यसमा चाहिँ म स्पष्ट छु र म त्यो विज्ञता प्रदान गर्छु। अब राष्ट्रिय सभा भनेको भिन्न विज्ञ मान्छेहरू आउने हो। अब आफूले जानेको कुरा त्यहाँ प्रस्तुत गर्ने हो। त्यो प्रस्तुत गर्ने कुरामा चाहिँ म कन्जुसै गर्दिनँ। यहाँको प्रतिस्पर्धी हेमराज राई हुनुहुन्थ्यो गठबन्धनको तर्फबाट होइन, जसपाको नेता हुनुहुन्छ उहाँ। अब उहाँ र तपाईँको मतान्तर हेर्ने हो भने 384 मतान्तरले यहाँले जित्नु भएको छ होइन। माथिल्लो लेभलमा अब एमाले फुटिसकेको अवस्था छ, नेताहरू फरक फरक विधामा लागिसकेका छन् भन्ने जस्तो कुराहरू आइरहे पनि भित्र हेर्ने हो भने अझै पनि कार्यकर्ताहरू मिलिरहेको हो कि त्यसको एउटा निचोड पनि हो कि तपाईँको मत परिणाम? अब मेरो मत परिणाम एउटा हो, म विवादित मान्छे होइन। म अब सैद्धान्तिक पक्षको मान्छे हुँ, त्यसकारण विवादित मान्छे होइन। मैले कसैको आलोचना गर्नुपर्ने आवश्यकता पनि मैले ठानिनँ। यसबिचमा कसैले चाहिँ राम्रो भन्नुपर्ने आवश्यकता पनि मैले ठानिनँ। मैले सिद्धान्तको एउटा नीतिगत रूपमा सैद्धान्तिक रूपमा चाहिँ एमालेलाई विचलन हुनबाट मात्रै जोगाएँ र एमालेको जहिले पनि बहुदलीय जनवादको सिद्धान्तलाई पूर्ण रूपमा परिपालन गर्दै मैले आफ्नो एउटा इमान्दारीपूर्वक जुन किसिमले पार्टीमा लगाव दिएँ त्यसलाई पार्टीले मलाई मूल्याङ्कन पनि गर्यो र पार्टीलाई मैले टिकट मागेको पनि होइन। यो पार्टीले स्वतःस्फूर्त ल टिकट लिनुहोस्, जानुहोस्, तपाईँ अल्पसङ्ख्यकबाट लड्नुपर्छ भनेर मलाई पार्टीले पठाएको हो। म त बिहान एकै दिनमा टिकट दियो, एकै दिनमा गएँ। मैले सोचेको पनि थिएन कि यो पार्टीले मलाई टिकट दिएर अल्पसङ्ख्यकमा उठाउँछ भनेर। म त बिहान त बसिरहेको थिएँ। पार्टीले अब एउटा मूल्याङ्कन गर्यो, इमान्दार एउटा कार्यकर्ताको मूल्याङ्कन गर्यो, त्यसरी मैले लडेको हुँ। त्यसकारण एमाले त विवादित छवि नभएको कारणले नै सबैले मलाई सहयोग गर्यो, जितेँ मैले। हुन त 7वटा सिट गुमाइसकेको छ होइन। नेकपा एमालेको 17वटा मात्र सिट रहेको छ राष्ट्रिय सभामा। अब तपाईँ एकजनाले त्यो एउटा इज्जत जोगाए जस्तो देखिँदाखेरि चाहिँ यहाँलाई पार्टी अध्यक्षदेखि अन्य प्रमुख नेताज्यूहरूले पनि बधाई दिनुभयो? मलाई दिनुभयो। कमरेड केपी ओलीज्यूले राति नै बधाई दिनुभयो, 11 बजीतिर बधाई दिनुभयो। उहाँले मसँग आधा घन्टा जति कुरा गर्नुभयो। उहाँ धेरै खुसी हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो महासचिवज्यूले मलाई बधाई दिनुभयो। त्यसै गरी हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूले मलाई बधाई दिनुभयो। उहाँहरूको मलाई के लाग्छ भने म प्रिय भएको छु जस्तो मलाई एउटा प्राउड पनि भयो। तर यो मानेमा कि म एउटा पहिलेदेखि नै उहाँहरूसँग म सम्पर्क पनि थिएँ
र पछि मलाई बधाई दिँदा झन् मलाई खुसी लाग्यो। तपाईँ विवादित पनि हुनुहुन्न होइन, 100% राजनीतिज्ञ पनि हुनुहुन्न नि त। तपाईँ वातावरणसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, नाम्चे बजारमा यहाँको होटल पनि छ, व्यवसाय पनि गर्दै आइरहनु भएको छ। अब यहाँले यो ठाउँमा बसेर बुझिरहँदाखेरि आधी घण्टासम्म त अध्यक्षज्यूले नै यहाँसँग कुराकानी गर्नुभयो। के भन्नुभयो त अब नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्छ, किनकि राष्ट्रिय सभाको निर्वाचनको जुन परिणाम आइरहेको छ यसपछि यो गठबन्धनको जुन सहकार्य छ अबको तिनै तहको निर्वाचनमा यो सहकार्य निरन्तर भइरह्यो भने चाहिँ अब एमालेलाई गाह्रो पर्छ भन्ने किसिमको अड्कलबाजी लाउन थालिसकिएको अवस्था छ। के कुरा भयो कि भएन? अब यो मलाई यो गठबन्धन हुन्छ जस्तो मलाई लाग्दछ। आइडियोलोजी फरक छ, सिद्धान्त फरक छ, यसरी जान त नेपाली काङ्ग्रेस पनि सक्दैन। नेपाली काङ्ग्रेसको एउटा सिद्धान्त अर्कै पाटो छ, अब अरू पार्टीहरूको अर्कै सिद्धान्त छ भन्दाखेरि यो अब नेपाली काङ्ग्रेसमा पनि विवादको विषय भनिरहेको छ। अहिले नेपाली काङ्ग्रेसमा पनि जुन किसिमको एक धारा आइरहेको छ त्यसले चाहिँ यो गठबन्धनको विरोध भइरहेछ भन्दाखेरि धेरै टिक्ला जस्तो लाग्दैन मलाई, चाहिँ त्यो समस्यावाला जस्तो पनि लाग्दैन। त्यही पनि अब गठबन्धन भइहाल्यो भने पनि हामी नेकपा एमाले स्ट्रङ छौँ, गाउँ गाउँमा स्ट्रङ छौँ, सहरमा स्ट्रङ छौँ, त्यस कारण चुनाव लड्न डराउनु पर्दैन जस्तो लाग्छ। नेकपा एमाले पनि छुट्टै गठबन्धनको तयारी पनि गरिरहेको छ भन्ने पनि कुराहरू आयो। अब मलाई त्यस्तो लाग्दैन, यो आधिकारिक रूपबाट पुष्टि भएको कुरा होइन। अब म अहिले त्यो स्तरबाट म बोल्दिनँ, किनभने मेरो हैसियत त्यो स्तरबाट बोल्ने मेरो हैसियत पनि होइन अहिले। तपाईँ आफ्नो स्थानीय तहमा चाहिँ हेर्दाखेरि नेकपा एमालेको पकड अब कस्तो छ? साँच्चै नै अरूले भने जस्तै र अहिले गठजोड जसरी गरिरहेको छ होइन, यो अङ्कगणित भइरहेको छ, हिसाब किताब भइरहेको छ, त्यसै गरी नेकपा एमालेको पकड अलिकति कमजोर चाहिँ हुँदै गएको हो त? होइन, अब तपाईँले देखिहाल्नु भने अहिले गठबन्धन हुनुपर्छ र हुनुपर्छ भन्दा नेकपा एमालेसँग डराएर त गठबन्धन हुनुपर्छ भन्ने हो त। नेकपा एमाले कमजोर भएको भए त गठबन्धन किन गर्ने त? त्यस कारण गठबन्धन गर्ने उनीहरूको आशय नै भने नेकपा एमाले शक्तिशाली छ। चितवनबाट सुरु भइसक्यो, तपाईँको 10औं लाख मान्छे उपस्थित भएर नेकपा एमालेप्रति प्रतिबद्धता जनाइसक्यो। अब त्यस्तै गरी गाउँ गाउँमा त्यतिकै स्ट्रङ छ। अब प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो अस्ति नेकपा एमाले गाउँमा स्ट्रङ छ, त्यस कारण चुनावमा हामी अलिकति गर्नुपर्छ भनेर, यो संसदीय चुनाव अगाडि गर्नुपर्छ भनेर उहाँले लागिसक्नु भएको छ। त्यस कारण अब तपाईँले उहाँले नै पुष्टि गरिसक्नु भएको छ, नत्र यो गठबन्धन किन चाहिँ भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। डराएको जस्तो नेकपा एमाले डराएको छैन, नेकपाले एमालेसँग गठबन्धन डराएको जस्तो मलाई लाग्छ। 2074 सालमै पनि अब संयुक्त रूपमा नेकपा एमाले र माओवादी केन्द्र अगाडि बढेको थियो होइन, त्यसको बीचको कुराहरूलाई त हामीले यहाँ राख्न आवश्यक पनि नहोला। तर अझै पनि यदि अब राजनीतिक एउटा स्वार्थपूर्ति भनौँ अथवा चुनावमा जितेर चाहिँ अगाडि बढ्ने खाले त्यो एउटा सोच भयो भने फेरि पनि पहिलाको जस्तै संयुक्त रूप लिन सक्ला कि प्रचण्ड र ओली एक हुन्छन् कि भन्ने पनि छ। मलाई त्यस्तो लाग्दैन, अब हुँदैन, यो केही समयसम्म हुँदैन, अब यो चुनावसम्म हुन्छ जस्तो मलाई लाग्दैन। किनभने कार्यकर्ताको मनोभाव नै त्यस्तो बुझिँदैन। किनभने यो एकता भन्ने कुरा कस्तो हुनुपर्ने रहेछ भने अब मनमोहन अधिकारीज्यूको पालामा भएको थियो एकता, मार्क्सवाद र माले एकता भएर नेकपा एमाले भनेको थियो। त्यसबाट जुन किसिमले पछि एउटा भावनात्मक सम्बन्ध जुन किसिम स्थापित भयो, मनमोहन अधिकारीलाई एकदम स्वीकार्य गरेर चाहिँ सर्वमान्य एउटा व्यक्तिको छविको रूपमा चाहिँ हामीले स्वीकार्यौँ। अब त्यस्तो खालको माओवादी र एमाले एकीकरण हुँदा त्यस्तो खालको हुन सकेन। त्यो पनि एउटा फ्याक्टर बन्यो, यो उसमा लडाइँमा एउटा फ्याक्टर बन्यो। त्यसकारण छुट्टा स्कुलिङ भएको पार्टी एक हुँदाखेरि अलिक समस्या हुँदो रहेछ। तर हामीले विगतलाई फर्केर हेर्ने भने पनि छुट्टा स्कुलिङ भएका पनि संयुक्त रूपमा चुनावमा त लागेका छन्, जितेका पनि छन् होइन। त्यो किसिमको अब यसमा मन मात्र मिलेर केही समयको लागि मिलेर फेरि भोलि मतान्तर भएर छुट्टिन पनि मिल्ने खाले त्यो अभ्यास छ नि त नेपाली राजनीतिमा। अब नेपाली राजनीतिमा त्यही हो। अब यो कम्युनिस्टहरूमा के हुन्छ भनेदेखि थोरै काङ्ग्रेसहरू फुट्न गाह्रो हुन्छ, अब प्रजातान्त्रिक धाराहरू फुट्न गाह्रो हुन्छ। अब कम्युनिस्ट धाराहरू अलिकति केही भयो भने फुट्ने एउटा चाहिँ पहिल्यैदेखि नै इतिहासले चाहिँ देखाएको कुरा हो। अब त्यो निरन्तर रहिरह्यो। अब त्यसमा कसको गल्ती कसको ऊ भन्दा पनि हामी कसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरामा प्रमुख रह्यो। अब चाहिँ तर पनि नेकपा एमाले भित्र अझै पनि फुटेर गइसके, छुटेर पनि गइसके होइन, तर भित्री रूपमा आन्तरिक द्वन्द्व अहिले पनि पार्टीभित्र छ भनिन्छ। हजुर, अब यस्तो हो, द्वन्द्व नभइकन पार्टी चल्दैन, त्यसलाई समस्यामा लानु हुँदैन। अब द्वन्द्व नभइकन एकजना मात्रै भोलिको कुरालाई सबैले चाहिँ हात उठाउन थाल्यो भने यो पार्टी पनि राम्रोसँग चल्दैन। हामी त झन् द्वन्द्ववादमा विश्वास गर्ने पार्टी। अब त्यस कारण अब यो विवाद छ भनेर जुन किसिमको पत्रिकामा आइरहेको छ, बाहिरी रूपबाट चाहिँ फुट्ने नेकपा एमालेलाई कमजोर बनाउने एउटा चाहिँ दाद लागिरहेको छ, त्यस्तो चाहिँ होइन। पार्टीभित्र अब राम्रोसँग लागिरहेछ, नेताजीहरू राम्रोसँग लागिरहनु भएको छ, सबै लागिरहनु भएको छ। म त अहिले त नेकपा एमाले भित्र त बाहिरको भित्र भन्ने त देख्दिनँ, सबै हाम्रा नेताहरू हुन्। केही समय अगाडि महाधिवेशनमा भएका ती कुराहरूले पनि त यो कुराहरू बाहिर आइरहेको हुनसक्छ नि होइन।
अब महाधिवेशन त त्यस्तो हो अब जनताले अब हाम्रो कार्यकर्ताहरूले चुन्यो होइन भोटिङ भयो अब त्योभन्दा प्रजातान्त्रिक डेमोक्रेटिक सिस्टम के हुनु अब भोटलाई स्वीकार गर्नुपर्छ सबैले होइन अब हामीले सबैलाई नेता मानिरहेको छौँ त्यस्तो खालको म देख्दिनँ अहिले जे होस् एमाले भित्र चाहिँ एकता छ एकता छ किन एकता नहुने अब एमाले एक्लै चुनावमा गयो भने चाहिँ कस्तो खाले परिणाम आउँछ होला हाम्रो फेभरमा आउँछ चुनावको फेभरमा आउँछ म त गाउँमा बसेको मान्छे हुँ होइन कार्यकर्ता हुँ त्यसकारण गाउँको स्थिति हेर्दा यताउति हेर्दा एमालेको लोकप्रियता अहिले पनि खस्किएको छैन एमालेको लोकप्रियता छ गाउँ गाउँमा छ तर गाउँ गाउँमा भएको कारणले गर्दाखेरि एमाले चुनावमा राम्रै परिणाम ल्याएर जित्छौँ दुई पार्टी मिलेर जुन जनमत प्राप्त गरेको थियो त्यति बेलाको जुन घोषणा पत्र थियो त्यो पनि अब खण्डित भइसकेको अवस्था छ जनमत पनि खण्डित भइसकेको अवस्था छ होइन जनताले नागरिकले त चुनावमा भोट हाल्ने बेलामा के सोचेर दिन्छन् भने भोलि आफूलाई पर्दाखेरि चाहिँ त्यो राज्य स्तरले सुनुवाई गर्छ हाम्रो लागि हो भन्ने सोच हालेर चाहिँ भोट हाल्छन् होइन तर समयक्रमसँगै हरेक राजनैतिक दलभित्रको खिचातानी अनि त्यो सत्ता प्राप्तिको एउटा खेल त्यो सबमा अडिरहँदाखेरि नागरिकलाई व्यवस्था गर्छ त्यो पार्टीले अब त्यस्तो होइन हामीले धेरै गरेका छौँ अब वृत्तपत्र दिन्छौँ भनेका छौँ 5,000सम्म हाम्रो सरकार बसेको 5,000सम्म पुग्थ्यो होइन 4,000सम्म पुऱ्याएको छौँ गाउँ गाउँमा रोड पुऱ्याएको छ मेरै विगत गाउँ हेर्नुहुन्छ भने त्यहाँ सडक बनिसकेपछि हामीले चाहिँ पहिला 12,000सम्म ग्यास दिएर चाहिँ ग्यास बालेका थियौँ अहिले 3,000मा ग्यास आएको छ नराम्रो कुरा मात्रै भएको छ हेर्नुहोस् दरार ठडिएको छ यहाँ रानीपोखरी बनेको छ धेरै कुराहरू भएको छ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरामा भएको छ भ्याक्सिनकै कुरा गर्दाखेरि एमालेको पालामा भ्याक्सिनहरू ल्याएर त्यो सरकारको भ्याक्सिनहरू ल्याएर चाहिँ छ अब धेरै मान्छेले त के सोच्यो अब चाहिँ नेपालमा हाहाकार हुने भयो अब भ्याक्सिनहरू ठुला राष्ट्रहरूले पनि पाउँछ हाम्रो सानो राष्ट्रले पाउँदैन हामी चाहिँ अब चाहिँ यो महामारीले बिजोग हुन्छ भन्ने सोचेको थियो तर भ्याक्सिन त अहिले त लाउने मान्छे नभएर चाहिँ टोल टोलमा भ्याक्सिन दिन थालेको छ त्यो उपलब्धिहरू भएको छ तर हामी नेगेटिभ पाटोलाई मात्रै लिएर चाहिँ अगाडि बढ्यौँ भने त्यो सक्सेस हुँदैन तर जुन किसिमले प्रचार शैली छ हाम्रो नेगेटिभ गर्ने प्रचार शैली छ त्यसले पनि अलिकति चाहिँ इफेक्ट पुगेको छ तर गाउँ गाउँमा जानुहोस् न तपाईँको सडक बनेको छ के गरेको छ हिजो म विराटनगर गएँ त्यो कुनामा मदन भण्डारी राजमार्ग हेर्दा म छक्क परेँ किनभने त्यस्तो राम्रो बाटोहरू बनाएर रहेछ त्यो ठाउँमा चाहिँ उदयपुरबाट त्यस्तो खालको राम्रो बाटोहरू बनाएर रहेछ त्यो विराटनगरमा त्यस्तो राम्रो खालको चाहिँ बाटोहरू बनाएर रहेछ म 5 वर्ष अगाडि जाँदाखेरि त्यहाँ विराटनगरमा धुलो र त्यो ढल गनाएर हैरान थियो अब त्यसकारण नेगेटिभ पाटोलाई मात्रै लिनु भन्दा पनि पोजिटिभ पाटोलाई लिँदाखेरि अब 2 वर्ष हामीले कोभिडमा केही गर्न सकेनौँ त्यो हाम्रो दुर्भाग्य हो अब त्यो कोभिडले गर्दाखेरि हामीले राजनीतिक रूपमा पनि केही गर्न सक्दैनौँ अरूबाट पनि केही गर्न सक्दैनौँ तर धेरै सुधारहरू भएको छ तर त्यसलाई नेगेटिभ पाटोबाट मात्र लाँदाखेरि अलिकति विश्लेषण आइरहेको छ पक्कै पनि नकारात्मक कुरा गर्नु हुँदैन तर नकारात्मकता अलिकति त्यो विषयहरूलाई झकझक्याउन सकियो भने त फेरि अझ राम्रो परिवर्तन आउँछ भनेर पनि त त्यो कुरा गर्नुपर्ने हुन्छ नि होइन कोभिडकै कुरा गर्नुभयो यहाँले भ्याक्सिनको कुरा गर्नुभयो हामीले भ्याक्सिन नेपालीले पाइरहेको छ होइन सबैले लगाइरहेका छन् अझ अहिले यहाँले भन्नुभयो जस्तो भ्याक्सिन लगाउनलाई मान्छे छैन भन्दा त्यो अझ नमिल्ला किनकि गाउँठाउँमा तपाईँकै गाउँमा हेर्नुहोस् न कतिपय अझै पनि भ्याक्सिन अहिलेसम्म पहिलो डोज पनि नलगाएकाहरू पनि उत्तिकै छन् होइन त्यो जमातले हामीले अझै जनचेतना नै विस्तार गर्न सकिरहेका छैनौँ अब तपाईँले यहाँ त भन्नुभयो मेरो गाउँमा त भ्याक्सिन लगाउने मान्छे नभएर हामीले त भ्याक्सिन त फर्स्टमै लगायौँ भ्याक्सिन त सबैले लगाएर काठमाडौँमा आउनु भन्दा पनि भ्याक्सिन अगाडि हामीले लगाएर हाम्रो त गाउँबाट मान्छे उठाएर सहर म आफै हुँ गाउँमा ल भ्याक्सिन लान आउनुहोस् भनेर घर घरबाट तानेर मैले भ्याक्सिन लगाएको हुँ त्यसकारण हिमाली क्षेत्रमा जति पनि म बसेको एरियामा छ अब मैले अरू ठाउँमा त देखिनँ तर मैले के अनुभूति गरेँ भने हाम्रो क्षेत्रमा सबैले भ्याक्सिन लगाएको छ हिमाली क्षेत्रको प्रतिनिधित्व यहाँले गर्नुहुन्छ नेपालमा जहिले पनि अब हिमाली क्षेत्र भनेको एउटा पर्यटकीयहरूको क्षेत्रको लागि चाहिँ त्यो एकदमै खानी हो होइन तर जति मात्रामा गर्न सकिन्छ त्यो ठाउँको विकास विस्तार चाहिँ त्यो चाहिँ अझै पनि न्यून गतिमै अगाडि बढिरहेको छ तपाईँले के भान गर्नुहुन्छ अब हामीले व्यवस्थापन गरेका छौँ अब स्थानीय स्तरबाट व्यवस्थापन गरेका छौँ यो पर्यटन क्षेत्र भनेको वातावरण क्षेत्र भनेको स्टेक होल्डरहरूको चाहिँ ठुलो महत्त्व रहन्छ तर त्यसलाई नीतिगत सुधारहरू गर्नुपर्छ सरकारले नीतिगत रूपमा चाहिँ एड्रेस गर्नुपर्छ अब हामीले सरसफाइको क्षेत्रमा वातावरणीय क्षेत्रमा त्यहाँको त्यो पथ निर्माणको क्षेत्रमा धेरै कामहरू गरेका छौँ अब तपाईँ खुम्बुमा जानुहुन्छ भने नेपालको सबैभन्दा सफा क्षेत्र खुम्बु देख्नुहुन्छ त्यो हाम्रो स्थानीय तहबाट गरिरहेछौँ स्थानीय तहबाट हामीले नै एउटा म्यानेज गरेर गरिरहेछौँ त्यसलाई कसरी चाहिँ नेसनल स्तरमा चाहिँ नीतिगत रूपमा चाहिँ हामीले एड्रेस गर्ने त्यहाँतिर चाहिँ हामी जाँदैछौँ त्यसकारण अहिले जुन किसिमको कामहरू भइरहेको छ त्यो चाहिँ अब म राष्ट्रिय सभाको सदस्य भइसकेपछि नीतिगत तहमा चाहिँ जानुपर्छ भन्ने मान्यता राख्छु र म त्यसलाई एड्रेस गर्छु जस्तो मलाई लाग्छ अब मलाई के कुरामा खुसी छ भने पहिला जुन किसिमको एड्रेस भएको छैन अब हामी काठमाडौँमा बसेर नेपालभरिको मूल्याङ्कन गर्छौँ जुन किसिमको ग्रस रुटबाट आएको मान्छेहरूको त्यो कुरा सुन्दैनौँ अब सुन्ने एउटा माध्यम पनि छैन अब माध्यम अब हामी जसलाई प्रतिनिधित्व गराइसकेपछि हामी त्यो सुन्ने वातावरण बनाउँछौँ र उहाँलाई देखाउँछौँ त्यो चाहिँ हुन्छ किनभने हामी
कुनै पनि कुराको चाहिँ राम्रोसँग अध्ययन नगरिकन बोलिहाल्छौँ, त्यसको चाहिँ मूल्याङ्कन गरिहाल्छौँ। अब मेरो जुन किसिमको गाउँ छ, समाज छ, त्यसको चाहिँ राम्रो अध्ययन नभइकन त्यसको चाहिँ टिका टिप्पणी गर्न उपयुक्त हुँदैन। तपाईँको जुन किसिमको समाज छ त्यसको मैले तपाईँको समाज नबुझिकन टिका टिप्पणी गर्न उपयुक्त हुँदैन। त्यसकारण त्यो उपयुक्त बनाउनको लागि पहिला त्यहाँको ग्राउन्ड रियालिटी बुझ्नु पऱ्यो, अनि ग्राउन्ड रियालिटी बुझिसकेपछि अनि त्यहाँको टिका टिप्पणी गरेपछि सही हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि पढेर अध्ययन गरेर मात्र भन्दा पनि पढेर आएका व्यक्तिहरूले अझ त्यसलाई बढी महसुस गर्न सक्छन्, निर्माण तहमा अझ प्रभावकारी भूमिका खेल्न सक्छन्। यो कोभिडको क्रम नै झन्डै 3 वर्ष पनि बढी हुन लागिसकेको अवस्था छ हैन। सुरुवाती समय त केही समय लकडाउन पनि भयो, अहिले सेमी लकडाउन जस्तो अवस्था छ कतिपय जिल्लामा। मुख्यतया पर्यटक क्षेत्रमा चाहिँ पर्यटकीय क्षेत्रमा यसले कतिको प्रभाव पारे जस्तो लाग्छ? धराशायी त बन्यो, बिस्तारै उठ्न लागेको थियो र अहिले कस्तो अवस्थामा छ? अब अहिले पनि त्यस्तै पेन्डेमिक अवस्थामै छ पर्यटन क्षेत्र होइन। अब कहिलेकाहीँ दुःख लाग्छ, किनभने अब केही सरकारको तर्फबाट पनि केही कुराहरू चाहिँ भएको छ, तर त्यो थोरै मात्रामा भएको छ। जुन किसिमले उठाउनु पर्ने कामहरू हुन सकिरहेको छैन। तर जुन किसिमको लोकल स्टेक होल्डरहरू छ त्यसले चाहिँ सकेसम्म त्यो पर्यटनलाई चाहिँ कसरी चाहिँ राम्रो खालको बनाउने भनेर भइरहेछ। अब मलाई के लाग्छ भने अब निकट भविष्यमा नै यो पेन्डेमिक खत्तम भयो भने पर्यटनको त्यस्तो समस्या छैन जस्तो लाग्छ। किनभने अब प्रचार गरिरहनु पर्ने होइन, भूकम्प आएको होइन, सबै भत्केर बुङ्ग भएको होइन। यो पेन्डेमिक मात्रै स्टप भयो भने पर्यटन त आइहाल्छ, त्यसमा त केही फरक पर्दैन। त्यसकारण अब 3-4 वर्षमा हामीले ठुलो इकोनोमिक अब भनौँ न एउटा चाहिँ हामीले घाटा बेहोर्नु पर्यो। अब इकोनोमिक हामी तल झऱ्यौँ होइन। तर त्यो पनि अब यो हाम्रो मात्रै समस्या होइन, यो विश्वकै समस्या भएको हुनाले हामी त्योभन्दा त बाहिर जान सक्दैनौँ। तर अब चाहिँ मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, किनभने अब यो कोभिड अब चाहिँ अन्तिम अवस्था आयो जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय पर्यटक भन्दा पनि अहिले आन्तरिक पर्यटकहरूले पनि आफ्नो देशका पर्यटकीय क्षेत्रहरूमा चाहिँ भ्रमण गरेर एक हिसाबले चाहिँ देन चाहिँ गरिरहेकै अवस्था छ होइन। नेपालीहरू चाहिँ त्यो ठाउँमा किन पुग्नुपर्छ ल? विदेशीहरू उनीहरूको देशमा भन्दा फरक अनुभूति गर्नको लागि भन्यो होइन। नेपालमै रहेर नेपालीहरूले चाहिँ पर्यटनमा प्रवर्धन कसरी गर्न सक्छन्? अब नेपालीहरू 2-3 कुरा छ। पर्यटनको नेचरमा बढ पर्छ होइन। कुनै हाइकिङ गर्न एकदम जोस जाँगरका साथ हुन्छ, कुनै के हुन्छ। नेपालीहरूलाई चाहिँ बाटै चाहिने रहेछ, बाटै चाहिएर मोटरको बाटो भयो भने सुत्दै जाने, बस्ने, खाने त्यस्तो खालको एउटा बाटो पनि चाहिने रहेछ। नेपालीहरू यस्तो हिँड्न ट्रेकिङ गर्न धेरै अल्छी हुँदो रहेछ। मैले नेपालीहरूको एउटा देखेको चाहिँ के भन्दाखेरि लगभग 100मा 10% नेपालीहरू राम्रोसँग हिँड्दैन, किनभने उहाँहरूलाई एकदम हिँड्न भनेपछि एकदम अल्छी नेपालीहरू जान्छ। त्यसकारण चाहिँ अब हाम्रो पनि आएको छ, तर थोरै मात्रामा आएको छ, 10% त्यस्तो खालको मात्रै पर्यटन आएको छ होइन। नेपालीहरू आएको छ घुम्ने, अब नाम्चे बजारसम्म जाने, बिस्किमसम्म पनि नजाने, नाम्चे बजारसम्म जाने, हेलिकप्टर चढ्ने, घुम्ने त्यस्तो खालको पर्यटन आएको छ। त्यसले पनि अहिलेको पर्यटनमा एउटा थप ऊर्जा चाहिँ मिलेको छ, तर हामीले सोचे जस्तो ऊर्जा चाहिँ मिलेको छैन। तपाईँ अब पर्यटकीय क्षेत्र वातावरण क्षेत्रको प्रतिनिधित्व गरेर राष्ट्रिय सभामा हुनुहुन्छ होइन। अहिले अब यहाँले नाम्चे बजारको कुरा गरिरहँदाखेरि कतिपय त्यो ठाउँमा पुग्न चाहिरहेका होलान्, निकै महँगो पर्छ भनेर त्यो आफ्नो आशालाई मारिरहेका होलान्, त्यो सपनालाई मारिरहेका होलान्। तपाईँले अलिकति सस्तो हिसाबले चाहिँ त्यो ठाउँसम्म पुग्ने, घुम्न पनि पाइने होइन, खर्च पनि कम हुने, आफ्नो मन पनि खुसी हुने, त्यसको लागि चाहिँ कति जति लाग्छ र कसरी जानुपर्छ त्यो बताइदिनुहोस् न त। अब तपाईँलाई गाह्रो छैन, ठमेल भन्नु सस्तो छ, खान पाइन्छ होइन। तपाईँको रुम ठमेल भन्नु सस्तोमा पाइन्छ होइन। तपाईँ कुन रुममा बस्नुहुन्छ त्यस्तो खालको रुमहरू पाइन्छ। तपाईँको महँगो छैन। अब जुन किसिमले हल्ला गरियो, मैले भने रियालिटी बुझिकन हल्ला गर्यो, नाम्चे बजार महँगो छ भने हल्ला गर्यो। अहिले बाटो पनि बनाएको छ माथिसम्म होइन, लुख्लाभन्दा तलसम्म बाटोकै सुविधाहरू छ। प्लेनमा जाने हो भने 8,000 लाग्छ होइन, 8,000 उताबाट 5,000 गर्दाखेरि त्यस्तै लाग्छ। अब दिनमा तपाईँ लगभग ठिकै अब आफूले दाल भात खाने, के गर्ने, घुम्ने भन्यो भने दिनमा 3,000 रुपियाँले काफी पुग्छ। सडकको सवारी साधनबाट गइयो भने चाहिँ त्यसरी जाने हो भने तपाईँ लगभग भनौँ न 3,000मा त्यो 3-4,000मा पुगिन्छ सजिलै छ। काठमाडौँबाट कति दिन लाग्छ? काठमाडौँबाट अब 2 दिनमा त्यो लुक्लासम्म पुगिन्छ तपाईँको। त्यहाँ पुगिसकेपछि त्यहाँको मनोरम विषयहरू छुटाउन नहुन्छ के हो? अब त्यहाँ एभरेस्ट हो। सबभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि अब एभरेस्ट हेर्ने, हिमालहरू हेर्ने होइन, अब त्यहाँको कल्चरहरू हेर्ने, त्यहाँको अब वातावरणहरू हेर्ने, अब खोला नाला हेर्ने। अब कुनै पनि प्रोडक्टहरूले के गर्दो रहेछ भने हाम्रोमा धेरै प्रोडक्टहरू छन् होइन, जडीबुटीदेखि लिएर तपाईँको कस्तुरी मृगदेखि लिएर सबै कुरा हेर्न सकिन्छ। तर के हुन्छ भने उसमा चाहिँ टुरिज्म क्षेत्रमा ठुलो प्रोडक्टले सानो प्रोडक्टले सुन्छ। अब हरेक मान्छेको दिमागमा त्यो क्षेत्रमा गयो भने एभरेस्ट हेर्ने भन्ने दिमाग हुन्छ, तर एभरेस्ट भन्दा पनि अरू रमाइला कुराहरू हेर्न सकिन्छ। तर त्यहाँ गइसकेपछि आनन्द लिने कुरा अर्को पाटो हो। तर पहिले यहाँबाट मेन्टली हेर्ने चाहिँ के भन्दाखेरि एभरेस्ट हेर्न जाने भन्ने खालको। हिमाली भेगको जहाँ पनि विषयहरू उठान भयो भने चाहिँ एउटा अब यसको ब्याक साइड भन्ने के भन्ने ती ठाउँहरूमा बिस्तारै युवा पिँढीहरू चाहिँ लोप हुन थालेका छन् होइन। उनीहरू चाहिँ त्यो ठाउँबाट बसाइसराई गर्न थालेका छन्, देशमै होस् अथवा विदेशमा।
यसले गर्दाखेरि हामी भन्छौँ नि, अघि तपाईँले पनि भन्नुभयो कल्चरल कुराहरू पनि त्यहाँ देख्न सकिन्छ। त्यो विषयहरू बिस्तारै बिस्तारै चाहिँ लोप हुन्छ कि भन्ने एउटा जोखिम चाहिँ पैदा भयो कि हो कि यो कुरा मात्र हो? अब केही समस्याहरू छन्, अब त्यसले पनि केही समस्याहरू छन्, किनभने मान्छेले अपर्च्युनिटी जहाँ पाउँछ त्यहाँ जान्छ होइन। तर मलाई के कुरामा खुसी लाग्छ भने हाम्रो गाउँमा जुन किसिमको चाहिँ हाम्रो चाहिँ यो अपर्च्युनिटीहरू छन्, इकोनोमिक अपर्च्युनिटीहरू छन्, के छन्, त्यसले गर्दाखेरि युवाहरू विदेश जाने भने फर्किने क्रम छ। अमेरिकामा 3-4 महिना गयो भने फेरि गाउँमा फर्केर काम गर्ने खालको वातावरण बनिसकेको छ। एउटा बाटो त्यो हो। अब हामीले के कुरा सोचिरहेको छौँ भने हाम्रो इकोनोमिक ग्रोथ गर्नु पर्यो। इकोनोमिक ग्रोथ गरेर टुरिज्मलाई गरेपछि त अमेरिकामा भएको मान्छेहरू पनि त फर्किन्छ नि। किन अब मान्छे उत्पादन हुन्छ, खेलाडी उत्पादन हुन्छ, खेल मैदान छैन हेर्नुहोस् नेपालमा। अब पढाउँछ, सबै पढाउँछ, अब त्यहाँ कहाँ काम गर्ने एउटा ऊ छैन। त्यसकारण त्यो खेल मैदान बनाउनलाई हामी अहिले तत्पर छौँ। अब हाम्रो क्षेत्रमा बन्नुहुन्छ भने युवाहरू धेरै अमेरिका गयो भने धेरै चाहिँ त्यही क्षेत्रमा चाहिँ अब अहिले राम्रो खालको व्यवसायहरू गरेर बसिरहेछन्। धेरै मान्छे फर्केर पनि आइरहेछन्। मलाई चाहिँ के कुरामा गौरव लाग्छ भने सबै कुरो अब त्यो इकोनोमीले गर्दाखेरि अब फर्किया जस्तो मलाई लाग्छ। अमेरिका भन्दा पनि राम्रो भइरहेछ भन्ने खालको पोजिटिभ सेन्स पनि देखिरहेका छन्, फर्किएका पनि छन्। त्यहाँको कल्चर जोगाइरहेको छन्, त्यहाँका भाषा जोगाइरहेको छन्। प्रत्येक युवाहरू अब अहिले आफ्नो भाषा पढ्न थालेको छ, आफ्नो कल्चरमा चाहिँ इन्भल्भ भइरहेछ। त्यसकारण तपाईँलाई एकचोटि खुम्बु हेर्नुभयो भने, तपाईँ खुम्बु आएर चाहिँ हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। स्थानीय सरकारले चाहिँ त्यहाँका युवाहरूलाई उद्यममा लगाउनको लागि होइन स्थानीय जनशक्तिलाई नै परिचालन गरेर त्यो ठाउँको विकास निर्माणमा पनि अग्रसरता अझ यसले लिन सक्छ नि त। उद्यम भनेको क्षेत्र नै त्यस्तो हो। यसको लागि केही कार्य गरेको छ कि छैन? अब स्थानीय तहले पनि सकेसम्म पहल चाहिँ गरेको छ। म विशेष गरी स्थानीय तहभन्दा पनि बफर जोनमा काम गरेको हुनाले हाम्रो पहल के रहन्छ भने हाम्रो आय आर्जन भनेर चाहिँ बफर जोनको बजेटको 20% पैसा चाहिँ हामीले स्थानीय युवाहरूलाई आय आर्जनको लागि लाउँछ। स्थानीय युवा मात्रै नभइकन। अनि अर्को कुरा अब जो डिस्ट्रिब्युसन भन्छ, अब सोसल एउटा रिस्पोन्सिबल भन्छ, त्यसलाई पनि हामीले आत्मसात गर्दै कसरी चाहिँ हामीले जोड्न सकिन्छ त। एउटा कुरा पर्यटनमा 2-3 पाटोहरू छ। एउटा कुरा कमाउने मान्छेले कमाउँछ, तर त्यसको इफेक्ट भनेको फेरि सर्वसाधारण मान्छे, जो मान्छे कमाउँदैन गाउँमै बस्छ, साधारण मान्छेले पर्छ। पर्यटनले भने महँगी हुन्छ, बजारमा महँगी हुन सक्छ, त्यो सर्वसाधारणलाई त इफेक्ट पर्छ। त्यस कारण हामीले त्यहाँ सोसल सेक्युरिटीहरूको पनि अलिकति एउटा अभ्यास चाहिँ गरेका छौँ। ठुलो गर्न सकिरहेको छैन, अभ्यास चाहिँ गरेका छौँ। किनभने हामीले बत्ती, म खुम्बु बिजुली कम्पनीको चाहिँ बत्तीको चाहिँ डाइरेक्टर हुँ, चेयरम्यान हुँ। अब हामीले के गरेका छौँ भने जो मान्छेले व्यापार गर्छ उसले 18 रुपियाँ युनिटसम्म तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। जो मान्छेले व्यापार गर्दैन 1300 रुपियाँमा उसले चाहिँ बत्ती बाल्न पाइन्छ। बत्ती बाल्ने, हिटिङ सिस्टम पाउने, त उहाँले चाहिँ टेलिभिजन हेर्न सक्ने, फ्रिज हेर्न सक्ने, फ्रिज चलाउन सक्ने खालको वातावरण बनाएको छ। उसले 1300 रुपियाँमा पाउँछ। 5 जनाको परिवारलाई खाना पकाउने दिँदा सबै व्यवस्थापन त्यहाँबाट हुन्छ। तर जो मान्छेसँग फेरि कमाएर ल्याउने मान्छे पनि छैन, केही छैन, त्यहाँ बसिरहेको छ, बुढाबुढी छ भने त्यसलाई फ्रीमा चाहिँ बत्तीहरू हामीले प्रोभाइड गरेका छौँ। त्यस्तो खालको सोसल सेक्युरिटी अलिकति हामीले सोसल रिस्पोन्सिबल। त्यसको आधारहरू कसरी छुटाउनु भएको छ? जस्तो कि अशिक्षित परिवार अथवा होइन जसमा जनशक्ति अलिकति सक्रिय उमेरका छैनन्, त्यसरी छुटाउनुहुन्छ कि के गर्नुहुन्छ? अब त्यो चाहिँ के छ भने हाम्रो गाउँमा सानो गाउँ यताउति भएको भने एकअर्कामा छिमेकीहरू चिनिन्छ होइन, कसको कमाइ छ के छैन भनेर हाम्रो चाहिँ राम्रोसँग सजिलैसँग त्यसको केही माध्यम लिनुपर्ने, एउटा कानुन बनाउनुपर्ने आवश्यकता देख्दिनँ। त्यस कारण सजिलै छ। सजिलै भएको हुनाले हामीले यो बुढाबुढी जो कमाएर ल्याउने मान्छेहरू छैनन् भनेर त्यसलाई फ्रीमा दिएका छौँ। जो मान्छे अब बिजनेसै छैन, उसको होटल पनि छैन, केही पनि छैन, ऊ गाउँमा बसिरहेछ भने त्यसलाई 1300 रुपियाँमा उसले सोसल रेट भन्छ, त्यसमा बत्तीहरू यताउति बाल्न पाइरहेछ। जो मान्छेले व्यापार गर्छ, होटल चलाइरहेको छ भने त्यसलाई 18 रुपियाँ युनिट, अब मिटर सिस्टमबाट 18 रुपियाँ युनिटसम्म पैसा लिएर हामीले त्यसै सस्टेन गरिरहेछौँ, चलाइरहेछौँ। स्कुल त्यसै गरिरहेछौँ। जो हामीले सामुदायिक स्कुलहरूलाई राम्रो खालको शिक्षा दिनको लागि बोर्डिङ स्टाइलले हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट पढाएर अब सरकारी स्कुललाई नै इङ्ग्लिस मिडियमबाट बनाउने, इङ्ग्लिस मिडियम बनाइसकेपछि त्यसमा चाहिँ हामीले टिचरहरू सबैको स्यालेरी हामीले सस्टेन गर्ने। फेरि हामीले सरकारी दरबन्दी छ, सरकारी दरबन्दी निजीले लगानी भन्दा पनि निजीको लगानी कस्तो छ भने हामीले त के कुरा गरेका छौँ भने कसैको डोनेसनबाट होइन कि आफैले सस्टेन गर्नु पर्यो। विकास निर्माणको कुराहरूदेखि लिएर सबै कुरामा आफैले सस्टेन गर्नु पर्यो भनेर त्यो स्कुलमा जो मान्छे पढ्छ त्यसले 1000 रुपियाँ दिने, आफ्नो सो इच्छा अनुसार 500 रुपियाँ दिने, तपाईँले कति दिन सक्नुहुन्छ भन्ने र उसले चाहिँ पैसा दिइसकेपछि हामीले चाहिँ त्यसरी सक्षम गरेर जो मान्छेले पैसा दिन सक्दैन, म आर्थिक रूपमा कमजोरी छु भने उसले पैसा नदिने। त्यसरी हामीले स्कुल चलाएको छौँ। अहिले खुम्बुको एजुकेसन हेर्ने भने काठमाडौँमा त्यहाँ 5 क्लास पढेका विद्यार्थीहरू काठमाडौँमा 6 क्लाससम्म राम्रोसँग पढ्न सक्छ। हुन्छ, हामीले यहाँसँग कुराकानी खासमा अब राजनीतिक उद्देश्य जुन चाहिँ राष्ट्रिय सभा निर्वाचनको परिणामसँग रिलेट गरेर कुराकानी गर्दै जाँदाखेरि पर्यटकको क्षेत्र र यसै गरी वातावरणको क्षेत्रको बारेमा पनि कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यसको लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। एपी टक टाइममा हालसालै सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट एमालेका देशभरका 19 उम्मेद्वार मध्ये प्रदेश 1 बाट निर्वाचित एकमात्र राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पासँग हामीले पर्यटकीय क्षेत्र, यसै गरी वातावरणीय क्षेत्र र अब उहाँले खेल्ने भूमिका लगायतका विषयमा कुराकानी गर्यौँ। एपी टक टाइम अहिलेलाई सकिन्छ। एपी1 टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।